नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। हुन त तथ्याङ्क केलाउँदा नेपालमा कोरोना भाइरसको संक्रमण सुस्ताउँदो देखिएको छ। धेरै भयावह अवस्थाको कल्पना र अनुमान गरिए पनि नेपालमा कोरोना भाइरसको प्रभाव बिस्तारै कम हुँदै जान थालेको देखिएको छ। सरकारले ठिक यही समयमा कोरोना विरुद्धको खोप 10 लाख डोज खोप भोलि नेपाल भित्राउने भएको छ। भारतमा विकसित कोभिसिल्ड खोपले कोरोनाको भयबाट मुक्त राख्न सहज पुर्याउने अपेक्षा गरिएको छ। पहिलो चरणमा फ्रन्ट लाइनमा कार्यरत स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका साथै उभ्रिएको खण्डमा ज्येष्ठ नागरिकहरूलाई पनि खोप दिने सरकारको लक्ष्य छ। सरकारले अनुमान गरिए भन्दा अगाडि नै नेपालमा खोप भित्रने भएपछि सबै पक्षमा पनि खुसीको सञ्चार छाएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतले उपलब्ध गराउने कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप बिहिबार नेपाल आइपुग्ने, पहिलो चरणमा फ्रन्ट लाइनमा खटिएकालाई दिइने। मुठभेडको मुखमा पुगेको प्रदेश 1 को प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव अन्यलमा। भोलिबाट सदनको 6 महिना कट्ने भएको हुनाले हामीले आजै सदनलाई सुरुवात गराएका छौं। संसद विघटन विरुद्ध रिट निवेदनमाथिको बहसका लागि अधिवक्ताहरूलाई आधा घण्टाको समय दिइयो। आधा घण्टा समय कम भएको अधिवक्ताहरूको जिकिर। प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको पहिलो जित। सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। प्रदेश 1 लाई हराउँदै आर्मी सेमिफाइनल नजिक। र सकियो डोनाल्ड ट्रम्पको कार्यकाल। अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा बाइडेनको शपथ ग्रहण आज। ट्रम्प भने कार्यक्रममा नजाने। हामी निरन्तर न्यूजमा छौं। नेपाललाई भारत सरकारले उपलब्ध गराउने 10 लाख डोज कोरोना विरुद्धको खोप बिहिबार नेपाल ल्याइने भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य मन्त्री विदेश त्रिपाठीले भारतले अनुदानमा उपलब्ध गराउने 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप बिहिबार नै नेपाल ल्याइने जानकारी दिनुभयो। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि फ्रन्ट लाइनमा खटिएका स्वास्थ्यकर्मीलाई पहिलो चरणमा खोप दिइने उहाँले बताउनुभयो। त्यस्तै खोप अभियानका लागि सबै तयारी पूरा भइसकेको समेत उहाँको भनाइ थियो। मन्त्री त्रिपाठीले नेपाल र भारत बीच मित्रताको अनुपम उदाहरण भएको भन्दै आगामी दिनमा खोप खरिदमा पनि सहयोग गर्ने अपेक्षा राखेको धारणा राख्नुभयो। त्यस्तै उहाँले खोप खरिद प्रक्रिया पारदर्शी हुने दावी गर्नुभयो। कोरोना 19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ र यसको लागि म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, नेपाल सरकार, यस मन्त्रालय र नेपाली जनताको तर्फबाट भारत सरकार, भारतका प्रधानमन्त्री र उहाँका प्रतिनिधि भारतीय राजदूत महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता प्रकट गर्न चाहन्छु। पत्रकार सम्मेलनमा भारतीय राजदूत विनय मोहन क्वात्राले कोरोनाको खोप प्रदानका लागि भारतले नेपाललाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। उहाँले कोरोना खोप उत्पादनलाई भारतले वृद्धि गर्दै लैजाने समेत बताउनुभयो। You would all be familiar that the rollout of the vaccine in India started only on the 16th, which was, I think, Saturday or Sunday. So, the vaccine coming to Nepal within a week of that, roughly, is effectively a parallel, effort, parallel to the effort within India.
भ्याक्सिन मैत्री अभियान अन्तर्गत भारतले नेपाल सहित दक्षिण एसियाली राष्ट्रलाई भ्याक्सिन उपलब्ध गराउन सुरु गरेको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 318 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5012 जनामा गरिएको परीक्षणमा नेपालमा 318 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,68,310 पुगेको छ। त्यस्तै गत 24 घण्टामा 383 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना मुक्त हुने कुल संख्या 2,62,642 पुगेको छ। मुठभेडको मुखमा पुगेको प्रदेश 1 को प्रदेशसभा बैठक अन्ततः छोटो समय बसेर अनिश्चितकालका लागि स्थगित भएको छ। बैठक शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने सहमतिसँगै प्रदेश प्रमुखको पत्र पढेर बुधबारका लागि बैठक स्थगित भएको छ। एक रिपोर्ट। प्रदेश 1 को प्रदेशसभा अधिवेशनको पहिलो बैठक 3 मिनेट पनि नबसी अनिश्चितकालको लागि स्थगित भएको छ। सभामुख प्रदीप कुमार भण्डारीले संसदको 7औं अधिवेशन आह्वान गरेको प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले पठाउनु भएको पत्र पढेर सुनाएपछि अर्को सूचना नआएसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो। नेकपा भित्रको विवादका कारण प्रदेशसभा बैठक सञ्चालनमा अन्यल भइरहेको बेला बुधबार बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रदेश प्रमुखको पत्र मात्र पढ्ने गरी बैठक सञ्चालन गर्ने निर्णय भएको थियो। प्रदेशसभा अधिवेशन शुभारम्भमा विभिन्न दलका सांसदहरूले शुभकामना मन्तव्य दिने कार्यक्रम समेत हटाइएको थियो। विभाजन भएका नेकपाका दुवै समूहले एकअर्कालाई निषेध गर्ने रणनीति बनाएपछि कार्यव्यवस्था परामर्श समितिको बैठकले कुनै दलका नेतालाई बोल्न नदिने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार संसदीय दलका नेताहरूले सम्बोधन गर्ने संसदीय परम्परा तोड्दै सिधै प्रदेश प्रमुखको पत्र पढेर सुनाएर बैठक स्थगित भएको हो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको र एक अर्कालाई निलम्बन गर्ने कार्य भएकाले प्रदेशसभा अधिवेशन सञ्चालनमा गतिरोध आउने आशंका गरिएको थियो। बैठक स्थगित भएसँगै मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव अन्यलमा परेको छ। यसैबीच नेकपाका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले बैठक स्थगित गरिएपछि पार्टीभित्रको विवाद मिलाउन समय मिलेको बताउनुभयो। उहाँले पार्टीभित्रको विवाद मिलाएर चाँडै बैठक आह्वान गरिने जानकारी दिनुभएको छ। 6 महिनाभित्र संसद लगाउनु पर्ने अथवा एक सदनको अवधि 6 महिना कट्नु नहुने एकबार अर्को सदन भएको हुनाले भोलिबाट सदनको 6 महिना कट्ने भएको हुनाले हामीले आजै सदनलाई सुरुवात गराएका छौँ। त्यस अर्थमा प्रदेश प्रमुखको पत्रलाई सुनिबाजी गरेर सदन सुरुवात भएको जानकारी गराएको छौँ। त्यसपछि भइसकेपछि अब सभामुखज्यूले चाहिँ सदन जहिले बोलाउन सक्नुहुन्छ, चाहनुहुन्छ उहाँले त्यो सदन बोलाउन सक्नुहुने। नेकपा प्रचण्ड माधव समूहका नेता इन्द्र आङ्गोले भने प्रदेश सभाको बैठक चाँडै नै बोलाउने विश्वास व्यक्त गर्दै बैठक पुनः सञ्चालन भएपछि मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावबारे छलफल गरिने जानकारी दिनुभयो। सबै दलहरूसँगको सहमतिमा चाँडै नै सभामुखज्यूले बैठक बोलाउनुहुन्छ र संवैधानिक हिसाबले र संसद नियमावलीको आधारमा व्यवस्थाको आधारमा जुन अविश्वासको प्रस्ताव दर्ता भएको छ त्यसलाई सभामुखले टेबल गर्नुहुन्छ र छलफल गर्नुहुन्छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले भने प्रदेश सभालाई अन्यलमा राख्न नहुने बताउँदै एक साताभित्र अर्को बैठक बोलाउने सहमति भएको जानकारी दिनुभयो। उहाँले प्रदेश सभा एक हप्ताका लागि स्थगित गरिएको हो र त्यो भन्दा बढी लम्बिए प्रतिपक्षीले जे भूमिका गर्नुपर्ने हो त्यही अनुसार जाने बताउनु भएको छ। सभामुखले भने अनुसार के हो भने म्याक्सिमम एक हप्ताको कुरा राख्नु भएको छ। त्यसकारण त्यहाँभन्दा परतिर जान थाल्यो भने हामी आफ्नो के भन्छ भने प्रतिपक्षी दलले या नेपाली कांग्रेसले गर्ने जे भूमिका हो त्यो भूमिकालाई हामी सुचारू गर्छौं। प्रदेश सभामा ओली समूहले कारबाही गरेका 16 संसद सदस्यलाई प्रवेश गर्न नदिने योजना बनाए पनि दाहाल नेपाल समूहले पनि मुख्यमन्त्री शेरधन राईलाई संसदीय दलको नेताबाट हटाएको भन्दै बोल्न नदिने रणनीति बनाएको थियो। प्रदेश सभा सचिवालयले मुठभेडको स्थिति आउन नदिन मर्यादा पालकको संख्या बढाएको थियो भने प्रदेश सभामा निलम्बन गरिएका सबै सांसदहरूको उपस्थिति रहेको थियो। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। करिब 6 महिनापछि बुधबार सुरु भएको बागमती प्रदेश सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। प्रदेश सभाको 7औं अधिवेशनको पहिलो बैठक केही बेर सञ्चालन भएर स्थगित भएको हो। बुधबारको बैठकमा सभामुख सानु कुमार श्रेष्ठले अर्को सूचना नभएसम्मका लागि स्थगित भएको बैठकलाई
जानकारी गराउनु भएको थियो। बुधबारको 7औं अधिवेशनमा मुख्यमन्त्री डोरमणि पौडेल, प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता इन्द्रबहादुर बानिया, नेकपाकी सांसद अष्टलक्ष्मी शाक्य, राप्रपाकी रीता माझी, वीणा माझी, विवेकशीलका रमेश पौडेल, नेमकिपाका सुरेन्द्र घोसाईले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। बागमती प्रदेशमा गत पुस 10 गते मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको समेत बताइएको छ। अविश्वासको प्रस्तावमाथि निर्णय गर्नका लागि मंगलबार कार्यविधि समिति गठन गरिएको थियो। आफूमाथि परेको अविश्वासको प्रस्तावलाई सम्मान गर्दै त्यसको सामना गर्ने मुख्यमन्त्री पौडेलले बताउँदै आउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड दाहाल समूहका स्थायी समिति सदस्य लीलामणि पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको इसारामा संघीय संसद विघटन गरेको आरोप लगाउनु भएको छ। भारतीय विदेश सचिव आएको केही दिनमै भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख आएको र उनीहरूकै इसारामा प्रधानमन्त्री ओलीले संसद भङ्ग गरेको नेता पोखरेलको आरोप थियो। भारतीय विदेश सचिव आयो र खड्ग प्रसाद ओलीसँग संवाद गरेको छ। त्यसको केही दिन पछाडि बीजेपीको विदेश विभागको प्रमुख आयो, ऊ प्रधानमन्त्री भेट्यो, परराष्ट्र मन्त्री भेट्यो, विदेशी विपक्षी दलको नेता भेट्यो, हाम्रो पार्टीको विदेश विभागको प्रमुख भेटेन, सम्मति भएको छ। हो त्यसैको परिणाम स्वरूप संसद विघटन भएको छ। नेता पोखरेलले प्रधानमन्त्री ओलीलाई गद्दारको संज्ञा दिँदै भ्रष्टाचारी, तस्करी र गुण्डागर्दीको संरक्षण बाहेक जनता र देशको हितमा सरकारले काम नगरेको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी फुटाउने नियतले नेकपा एमाले नामको पार्टी दर्ता गराएको समेत नेता पोखरेलको दाबी थियो। जो भारतमा भारतीय सेनाहरू राखेको छ त्यो ठाउँ नेपालको नक्सा हो भनेर संसदले पास गर्नुपर्छ, त्यो नीतिमा राख्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ भनिसकेपछि उनले के भनेको थिए? नक्सा प्रकाशित गर्ने र यही हो शब्द। भारत अलि रिसाउला कि? नेपालको लिम्पियाधुरा र लिपुलेक समेटिएको नक्सा प्रकाशित गर्ने क्रममा समेत प्रधानमन्त्री ओलीले अस्वीकार गरेपछि पार्टी र सांसदहरूको दबावमा बाध्य भएर नक्सा सार्वजनिक गरिएको दाबी पनि नेता पोखरेलले गर्नुभयो। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि बहस गर्न समय निर्धारण गरिएको छ। आजबाट बहस गर्ने अधिवक्ताहरूलाई आधा घण्टाको समय निर्धारण गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले अधिवक्ताहरूलाई आधा घण्टाको समय निर्धारण गरिएको बताउनुभयो। अहिले संसद विघटनको मुद्दामा वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले बहस गरिरहनु भएको छ। प्रधान न्यायाधीश जवराले आधा घण्टाको समयमा बहस सक्न आग्रह गर्दै बहसका लागि आधा घण्टाको मात्रै समय छुट्याइएको जानकारी दिनुभयो। तर अधिवक्ता गेवालीले भने 1 घण्टा नै बहस गर्न पाउनुपर्ने मागसहित बहस गर्नुभएको थियो। यसअघि उक्त मुद्दामा अधिवक्ताहरूले चाहे जति समय बहस गर्न पाउँथे, जसका कारण समय अपुग भएको भन्दै समय कटौती गर्दै आधा घण्टाको समय निर्धारण गरिएको हो। कृषिका प्राथमिक उत्पादनका क्षेत्रमा वैदेशिक लगानी खुला गर्ने सरकारको निर्णय तत्कालका लागि रोक्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। कृषिमा वैदेशिक लगानी खुला गर्ने सरकारी नीति रोक्नुपर्ने माग गर्दै अधिवक्ता डाक्टर पुण्यप्रसाद खतिवडा सहितले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले यस्तो आदेश जारी गरेको हो। साथै कृषिका प्राथमिक क्षेत्रमा वैदेशिक लगानी खुला गर्नुका लिखित 15 दिनभित्र पेश गर्न पनि अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई भनेको छ। सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूची संशोधन गरेर कृषिमा विदेशी लगानी खुला गर्ने निर्णय गरेको कृषि व्यवसायीहरूको गुनासो छ। रुकुम पश्चिममा भएको झडपमा घाइते भएका वडा अध्यक्ष सहित 3 जनालाई थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। मंगलबार रुकुम पश्चिमको 820 कोट स्थित बाडी बजारमा नेपाली कांग्रेस र नेकपा प्रचण्ड नेपाल समूह बीच झडप भएको थियो। झडपमा 820 कोट नगरपालिका वडा नम्बर 9 का अध्यक्ष
तारक बहादुर शाही सहित 5 जना घाइते भएका थिए। 5 मध्ये वडा अध्यक्ष सहित 3 जनालाई थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। अन्य 2 जनाको भने 8 बिस्कोट नगर अस्पतालमा उपचार भइरहेको छ। सोमबार बेलुका सुरु भएको झडप मंगलबार दिनभर चलेको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले 17 राउन्ड हवाई फायर गर्नुका साथै केही सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो। मंगलबार बेलुकी 5 बजेदेखि बाडी बजारमा अर्को सूचना जारी नभएसम्मका लागि जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको छ। दुवै पक्षबीच छलफल गराउने तयारी भइरहेको स्थानीय प्रशासनले जनाएको छ। मंगलबार इलाका प्रहरी कार्यालय 8 बिस्कोटबाट छलफल भइरहेका बेला नेकपा निकट वडा नम्बर 8 का वडा अध्यक्ष मानबहादुर चौदाराले प्रहरीको अगाडि नै चक्कु प्रहार गरेपछि विवादले उग्र रूप लिएको थियो। विवादमा संलग्न वडा नम्बर 8 का अध्यक्ष चौधरा र वडा नम्बर 3 का अध्यक्ष केशरमान विकस सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई ठूलो संकटमा पुर्याउने कोसिस भएको भन्दै यसलाई रोक्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले संविधानलाई बेवास्ता गर्दै संसद विघटन गर्ने र मुलुकलाई ठूलो संकटमा पुर्याउने कोसिस भएकाले यसलाई जनताले नै रोक्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको संवैधानिक निकायलाई सहजीकरण गर्न जनताको अदालतमा जाने धारणा राख्नुभयो। आफ्नै पार्टीको नेताले संविधानको मर्म र भावनालाई कुल्चने अवस्था आउनु दुर्भाग्य भएको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएको तानाशाही प्रवृत्ति विरुद्ध धैर्यतापूर्वक र दृढतापूर्वक प्रतिकारमा उत्रन आह्वान पनि गर्नुभयो। यसमा संस्थागत गरिएको छ, त्यसमाथि पनि बडो निर्ममतापूर्वक प्रहार भएको छ र एउटा ठुलो सङ्कटमा देश पुर्याउने, संविधानलाई चाहिँ अतिक्रमण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला गर्ने दुस्साहस गरिएको छ। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफूहरू नै मूल पार्टी भएको भन्दै ओलीले गुट मात्र चलाइरहेको आरोप। मूल पार्टी यहाँ हो। 434 मध्येको 70% भन्दा बढी संख्या जहाँ छ नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यहाँ छ, जसको नेतृत्व हामी 2टा अध्यक्ष। कार्यक्रमका अन्य सहभागीहरूले संविधानको रक्षा गर्दै आदिवासी लगायतको अधिकार स्थापित गर्न एकताबद्ध भएर लाग्नुपर्ने धारणा राखेका थिए। संसद विघटनको विरुद्धमा नेकपा प्रचण्ड नेपाल पक्षले काठमाडौँमा बृहत मोटरसाइकल र्याली निकालेको छ। संसद विघटन विरुद्ध माघ 9 गते काठमाडौँमा गर्ने जनप्रदर्शन अघि सो पक्षले बुधबार काठमाडौँमा बृहत मोटरसाइकल र्याली निकालेको हो। भ्रिकुटी मण्डपबाट सुरु भएको मोटरसाइकल र्याली थापाथली, कुपन्डोल, जावलाखेल, लगनखेल, सातदोबाट हुँदै 3 कुनेमा पुगेर समापन भएको थियो। नेकपाको झण्डा र सूर्य चुनाव चिन्ह सहित र्यालीमा सहभागी भएकाहरूले संसद विघटन विरुद्ध नारा लगाएका थिए। उनीहरूले असंवैधानिक कदम चालेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग समेत गरेका छन्। संसद विघटन विरुद्ध नेकपाले माघ 9 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तय गरेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा युवाहरूले काठमाडौँमा नमुना संसद आयोजना गरेका छन्। नेपाल टिन लिडर्सले पुतली सडक स्थित पञ्चोदय मोडमा सडकमै राष्ट्रिय सभाको सांकेतिक बैठक राखेको हो। संविधानको मूल मर्म नै सुधारिएको संसदीय व्यवस्था रहेको जनाउँदै संविधान बचाउनु सबैको कर्तव्य रहेकोमा जोड दिएका छन्। बैठकमा सहभागी युवाहरूले संविधान बचाउनु सबैको कर्तव्य भएको धारणा राखेका थिए। युवाहरूले नेपालको राजनीतिलाई ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुपर्ने उनीहरूको भनाइ छ। सांकेतिक बैठकमा प्रधानमन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको नेपाल टिन लिडर्सका युवा विशाल केसीले बताउनुभयो। उहाँले स्वस्फूर्त रूपमा सांकेतिक बैठकको आयोजना गरेको जानकारी दिनुभयो। लिडर्स फोरमबाट चाहिँ हामी राजनीतिमा हाम्रो पनि चाहिँ भूमिका रहन्छ, हामीले पनि ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्छ भन्ने हामीले चाहिँ सोच्यौँ र एउटा चाहिँ सडक बहस जस्तो कार्यक्रम, नमुना संसद कार्यक्रम चलाउँ, जसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको यो कदम चाहिँ गलत छ, यो कुनै पनि हालतमा सही छैन भन्ने कुरा चाहिँ राष्ट्रिय सभाको बैठक मार्फत चाहिँ बैठक जसरी नमुना संसदबाट चाहिँ हामी यसलाई चाहिँ खारेज गरौँ र प्रधानमन्त्रीले संविधानलाई नै कुल्चेर अगाडि बढेको कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई राजीनामा गर्नलाई यहाँबाट हामी निर्देशन दिने गरी हामीले यो सांकेतिक रूपमा प्रधानमन्त्रीको कदमको विरोध गर्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते आइतबारबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि चौतर्फी विरोध भइरहेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कोरोना महामारीका कारण शैक्षिक क्षेत्र निकै प्रभावित बन्यो। महामारीकै कारण एसईई को परीक्षा समेत हुन सकेन, जसका कारण विद्यालयले विद्यार्थीहरूलाई आन्तरिक मूल्याङ्कनका आधारमा नम्बर दिएर उत्तीर्ण गराए। तर विद्यालयले आन्तरिक मूल्याङ्कनका आधारमा नम्बर दिँदा कतिपय विद्यार्थीहरू अन्यायमा परेको गुनासो गर्दै आएका छन्। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 5 मिठु अवामा रहेको श्री राधाकृष्ण माध्यमिक विद्यालयमा अध्ययनरत अमृता कुमारी शाहलाई विद्यालयले कम नम्बर दिँदा अहिले उच्च शिक्षा अध्ययन गर्न नपाएको गुनासो गरेका छन्। एक रिपोर्ट। यी हुन् रौतहट माधव नारायण नगरपालिका वडा नम्बर 5 मिठु अवामा रहेको श्री राधाकृष्ण माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा अमृता कुमारी शाह। एसईई को आन्तरिक मूल्याङ्कनमा आफूलाई विद्यालयले कम नम्बर दिएकै कारण आफूले अहिले उच्च शिक्षा अध्ययन गर्न नपाएको गुनासो गर्छिन्। 2076 वर्षको एसईई एक्जाम कोरोनाको महामारीबाट एक्जाम नहुँदा हेडमास्टर उपेन्द्र जयसवालले सी म्याथ र इङ्ग्लिसमा महिला हिंसा र दमन र आइएससी नपढ्ने उद्देश्यले कम मार्क्स पठाइदिनु भएको हुनाले म साह्रै दुखी छु। खासमा अनिवार्य गणितको विषयमा अमृतालाई 46 नम्बर मात्र दिइयो। तर नियतवश प्रधानाध्यापकले कम नम्बर दिएको अमृता र उनका परिवारको आरोप छ। कम नम्बर दिएकै कारण प्रधानाध्यापकले उनको भविष्य अन्योलमा पारिदिएको परिवारको आरोप छ। नम्बर पठाउने अधिकार त्यस स्कुलका उपेन्द्र जयसवालको हातमा आयो। निजले मेरो छोरीलाई महिला हिंसा दमन गर्ने उद्देश्यले र आइएससी नपढ्ने उद्देश्य राखी म्याथ इङ्ग्लिसमा धेरै कम सी मात्र नम्बर पठाएको हुनाले आइएससी हेटौडा म्यानेजमेन्ट क्याम्पसमा एडमिसन गराउन जाँदाखेरि म्याथमा सी मात्र भएको हुनाले एडमिसन भएन। यता विद्यालयले पनि 76 नम्बर हुनुपर्ने ठाउँमा प्राविधिक कारण अर्थात् कम्प्युटरबाट मिसप्रिन्ट हुन गएकाले 46 नम्बर हुन गएको भन्दै संशोधनका लागि परीक्षा नियन्त्रण कार्यालयलाई पत्र समेत लेखेको छ। तर परीक्षा नियन्त्रण कार्यालयले यतिले मात्रै प्रमाण नपुग्ने भन्दै संशोधन हुन नसक्ने बताउँदै आएको छ। 76 संशोधन गरिपाउँ भनेर सानो परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरलाई लेखिदिनु भएको र त्यसपछि मैले सानोठिमी भक्तपुरमा पनि गएको। अनि त्यहाँ जाँदाखेरि होइन यतिले तपाईँको पुरै प्रमाण पुग्दैन, तपाईँ जिल्लाबाट पनि मार्क्स लिएर आउनु। अनि त्यसपछि मैले रौतहटको जिल्ला शिक्षा कार्यालयमा पनि पुगेँ। त्यहाँ गएर भन्दाखेरि यो कमी कमजोरी स्कुलको हो। यता प्रधानाध्यापकले नियतवश कम नम्बर दिएकै कारण अमृताले आफ्नो 1 वर्ष खेर गएको भन्दै दुखेसो मात्रै पोख्छिन्। एसईईमा प्राप्त गरेको नतिजाका आधारमा कक्षा 11 मा भर्ना हुन र विषय छान्न पाउने व्यवस्था गरिएको छ। तर एसईई को आन्तरिक मूल्याङ्कनमा विद्यालयले विद्यार्थीलाई मनोमानी नम्बर दिँदा धेरै विद्यार्थीको भविष्य अन्योलमा परेको छ। नियतवश कम नम्बर दिँदा कतिपय विद्यार्थीहरूले उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित हुनु परेको छ। प्राकृतिक जडीबुटी मध्ये अचूक मानिने चिराइतो खेतीमा किसानहरू आकर्षित हुन थालेका छन्। पछिल्लो समय व्यावसायिक चिराइतो खेतीमा किसानहरू अग्रसर देखिएका छन्। उचित मूल्य र व्यवस्थित बजारीकरणको आशामा किसानहरू चिराइतो खेतीमा लागेका हुन्। एक रिपोर्ट। ज्वरो, दम, रुघाखोकी, मधुमेह, पिसाब, पेट आदि रोगका लागि अचूक जडीबुटी हो चिराइतो। ओसिलो र विशेष गरी उच्च पहाडी भेगमा हुने बहुउपयोगी चिराइतो अहिले पनि गाउँघरमा रोगको निदानका लागि प्रयोग हुन्छ। चिराइतोको पात, डाँठ, जरा सम्पूर्ण भाग नै औषधिका रूपमा प्रयोग गर्न सकिन्छ। यही बहुउपयोगी चिराइतोलाई व्यावसायिक रूपमा खेतीमा परिणत गर्न किसानहरू लागि परेका छन्।
यसका लागि व्यावसायिक फर्म नै खोलेर किसानहरू चिराइतो खेतीतर्फ आकर्षित बन्न थालेका हुन्। उनीहरूले उत्पादन गरेको चिराइतो अहिले फर्मबाट प्रतिमन 6000ले बिक्री हुने गरेको छ। तर चिराइतोले उचित मूल्य नपाउँदा निराशा पनि थपिदिएको छ। औषधिजन्य उत्पादन भएकाले भविष्यमा चिराइतो खेती आम्दानीको भरपर्दो स्रोत हुन सक्ने किसानहरू बताउँछन्। त राम्रो भइरहेछ अहिलेसम्म, त्यसो पनि सरकारले केही हेरिदिने भएदेखि झन् राम्रो हुन्थ्यो। 5-6 पनि छ अहिले, अब बिस्तारै बढाउने विचार छ। हाम्रो देशमा केही गरे के हुँदो रहेछ क्या, वहाँ गएर अर्काको देशमा अर्का गाली खाएर हरेका दुनियाँहरूको गाली खाएर 12 घन्टासम्म काम गर्नु हामी 8 घन्टा नै खटेर गरिदिउँ भने यहाँकोले धेरै जित्दो। तर हामी दिनै पछि पैसा पक्रिने मान्छे पैसा खेलाउने मान्छे हुन्छौँ होइन, त्यो भएर चाहिँ गाह्रो हुँदैन। तर वर्षमा चाहिँ एकैचोटि आउँदो रहेछ यसमा कि चिराइतोको उचित मूल्य र सुव्यवस्थित बजारीकरणले खेतीप्रति किसानहरू आशावादी देखिन्छन्। यहाँ उत्पादित चिराइतो चीन, भारत र बङ्गलादेश लगायत विभिन्न मुलुकमा निकासी हुने गरेको छ। तर चिराइतो खेतीमा बिचौलिया र मूल्य श्रृङ्खला निर्धारण नगर्दा किसानहरू मर्कामा परेको सामुदायिक वन उपभोक्ता महासङ्घ भोजपुरका अध्यक्ष राजन राईको भनाइ छ। किसान आफैले त्यो बजारसम्म पुर्याउन सक्ने पहुँच देखिँदैन। त्यसमा दोस्रो पक्षले सम्बन्धित बजारमा पुर्याएको अवस्थाहरू हामीले अहिलेसम्म पाएको छौँ। पछिल्लो समयमा गुनासो चाहिँ के आछ त भन्दाखेरि यसको चाहिँ मूल्य एकदमै माथि गइरहेको अवस्थामा चिराइतो जस्तै खालको प्रजातिलाई मिसाइएको कारणले त्यो किसानहरूले जुन मूल्य पाइरहेको अवस्था अथवा चिराइतोको जुन मूल्य थियो त्यो मूल्यमा चाहिँ गिरावट आएको हामीले बुझेका छौँ। जिल्लाको उत्तरी साल्पा सिलिच्छो गाउँपालिका किमालुङ, तिम्मा, सुन्तले, आमचोक गाउँपालिका क्षेत्रका उच्च भेगमा चिराइतो खेतीको पकेट क्षेत्र मानिन्छ। थोरै मूल्य भए पनि अन्य बालीनाली भन्दा यसको आम्दानी तुलनात्मक रूपमा राम्रै रहेको किसानहरू सुनाउँछन्। खेतीमा राज्यको तर्फबाट पनि अनुदान कार्यक्रम सहयोग व्यवस्था भइदिए खेतीलाई विस्तार गर्न थप टेवा मिल्ने किसानहरू बताउँछन्। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। यता पाखो बाँझो जमिनमा पनि खेती गरी राम्रो आम्दानी लिन सकिने भएकाले अलैँची खेतीप्रति लमजुङका किसानको आकर्षण बढ्दै गएको छ। लमजुङमा हाल 1500 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार भएको छ। लमजुङमा झण्डै 25,000 किसानहरू यस खेतीमा लागेका छन्। एक रिपोर्ट। लमजुङको दोर्दी गाउँपालिका 8 पुरानो दुवर्की सुनसरी तामाङलाई विगतमा सामान्य खर्च चलाउन पनि सकस थियो। चाडपर्व आउँदा उनलाई खर्चको अभावले पिरल थियो। बिरामी पर्दा पनि उपचारका लागि पैसाको उत्तिकै अभाव खड्कन्थ्यो। तर अहिले अलैँची खेती गरेपछि उनका यी समस्या बिस्तारै हल हुँदै गएको छ। अलैँची खेतीले उनको जीवनस्तर उकासिएको छ। 12 रोपनी जमिनमा अलैँची खेती लगाउँदै आएका छन्, जहाँ वार्षिक 2.5 क्विन्टल हाराहारीमा अलैँची उत्पादन हुने गर्दछ। अहिले चाहिँ अलैँची रोपेको छ। अलैँचीले चाहिँ हामीलाई धेरै नै सुविस्ता दिएको छ। पुरानो दुवर्कै मिनबहादुर तामाङले पनि व्यावसायिक रूपमा अलैँची खेती गर्दै आएका छन्। हाल 29 रोपनी जग्गामा अलैँची लगाएका तामाङ पनि यो व्यवसायमा निकै सन्तुष्ट छन्। अलैँची रोपिसकेपछि तपाईँको 1-2 पैसा चाहिँ को लागि अभाव भएको छैन। अब खर्च घरेसी खर्च गर्न चाहिँ निकै सरल भएको छ भनौँ न। पछिल्लो वर्ष अलैँचीको मूल्य घट्दा अलैँची उत्पादक किसान चिन्तित छन्। विगतका वर्षहरूमा प्रति केजी 2000 सम्म अलैँची बेच्दै आएका किसानले यस वर्ष प्रति केजी 500 रुपैयाँ हाराहारीमा अलैँची बिक्री गरेका छन्। पहिले मैले अब भनौँ न हाम्रो गाउँमा है कोदो मकै आलुको खेती भए अरू केही पनि हुँदैन है। र त्यसपछि पछि यो अलैँची आयो। अलैँची पछि हामीले चाहिँ अलैँची रोप्दै आएपछि हामीले अलैँचीमा चाहिँ अलिकति भनौँ न जति नै घाटा खाए पनि रेट नपाए पनि तर अलिकति अरू खेती भन्दा यसमा चाहिँ अलिक फाइदै पायो हामीले। गाउँपालिका भित्रका विभिन्न ठाउँमा अलैँची खेती विस्तार हुँदै गएको र अलैँची खेतीको विकासका लागि पालिकाले पनि सहयोग गरेको छ। अलैँची विकासको लागि 8 नम्बर वडा दोर्दी गाउँपालिकाको 8 नम्बर वडा र 6 नम्बर वडा र अरू वडाहरूमा नै विस्तार हुँदैछ। तर अलैँची विकास गर्नको लागि गाउँपालिकाले निरन्तर सहयोग गरेको चाहिँ छ। यस क्षेत्रका किसानहरूले रामसाई, गोलसाई, डम्बरसाई, साउने, जिर्मले, भर्लाङ्गे जातको अलैँची लगाउँदै आएका छन्। अन्य खेतीभन्दा अलैँची खेतीबाट राम्रो आम्दानी भएपछि स्थानीय दङ्ग छन्। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। अब बिजनेस न्यूज।
नेपाल कृषि विकास बैंकले किसान क्रेडिट कार्ड तथा किसान एप सुरु गरेको छ। बुधबार बैंकको 54औं वार्षिक उत्सवको अवसरमा अर्थमन्त्री विष्णु पौडेलले किसान क्रेडिट कार्ड र एपको शुभारम्भ गर्नुभएको हो। किसान क्रेडिट कार्ड र किसान एप एक अर्कामा अन्तर सम्बन्धित हुने बताउँदै बैंकले किसानले बैंकबाट ऋण स्वीकृत गराएपछि त्यसको निश्चित रकम कार्डमा लोड हुने र किसान एपमा किसानको प्रोफाइल तयार हुने बैंकले जनाएको छ। कृषि कर्मका लागि कृषकहरूले ऋण लिएपछि यस्तो कार्ड पाउने बैंकले उल्लेख गरेको छ। अर्थमन्त्री पौडेलले कृषि विकास बैंकले देशभरका सबै किसानको लागि लक्षित गरेर कार्यक्रम अघि बढाउने विश्वास व्यक्त गर्नुभयो। लक्षित समुदायका सबै नागरिकहरूलाई आर्थिक रूपमा अपिल गर्न चाहन्छु, यो नयाँ प्रविधिको प्रयोगबाट लाभान्वित हुन, आफ्नो उद्यमशीलतालाई यो प्रविधिको माध्यमबाट सन्तुष्ट तुल्याउनका निम्ति सबै सम्बद्ध समुदाय महानुभावहरूले भरपूर कोसिस गर्नुहुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। हाल बैंकहरूले प्रयोग गर्ने एटीएम कार्ड आकारकै किसान क्रेडिट कार्ड क्यूआर कोडमा आधारित रहेको बैंकले जनाएको छ। बैंकले नगद भुक्तानी प्रदायकहरू गाउँ गाउँमा खडा गर्ने र सोही मार्फत किसानले उद्योग व्यवसायका लागि चाहिएको बेला नगद लिन सक्ने बैंकले जनाएको छ। बैंकले लक्षित वर्ग र प्राथमिकतामा रहेको समूहलाई सेवा विस्तार गरेको छ। कृषकहरूलाई उत्पादन वृद्धि गर्ने तर्फ पनि समस्या छ र उत्पादित वस्तुको बिक्री गर्न तथा न्यूनतम मुनाफापूर्ण मूल्य प्राप्त गर्न पनि समस्या छ। त्यसले गर्दा यो समस्याले कृषि कर्जालाई केही हदसम्म जोखिममा पुर्याउँछ। त्यति हुँदाहुँदै पनि कृषि क्षेत्रको लगानी चाहिँ क्रमशः नेपालमा विस्तार भइरहेको छ। यो सुखद पक्ष हो। बैंक आधुनिक र प्रविधि मैत्री बन्न सफल भएको कृषि विकास बैंकले आगामी दिनमा आफ्नो सेवालाई अझ बढी व्यापक बनाउने बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले बताउनुभयो। भोलिका दिनमा हामी जोड तयारी गरिसकेका छौँ। भोलिका दिनमा सूचनाहरूलाई त्यसमा समाहित गर्दै बजारका मूल्य र चाहिने सबै साधन सुविधाहरू चाहिँ उपलब्ध हुने माध्यमहरूलाई समेत सूचनामूलक रूपमा ज्ञानको नलेज ट्रान्सफर गर्ने एप पनि यसैमा हामीले चाहिँ समाहित गरिसकेका छौँ। यसलाई हामीले क्रमशः जोड्दै एभ्री डे हामी इन्फर्मेसनलाई एड गर्दै जान्छौँ। हालसम्म कृषि विकास बैंकले 1 खर्ब 32 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको छ। कुल प्रवाहित कर्जामा 28% कृषि क्षेत्रमा प्रवाहित कर्जाको हिस्सा रहेको बैंकले जनाएको छ। बजारमा निर्माण सामग्रीको चर्को मूल्य वृद्धि भएको भन्दै उपभोक्ताको आक्रोश बढेको छ। कोरोना भाइरसको महामारी र लकडाउनबाट प्रभावित भएको अर्थतन्त्र चलायमान हुँदै गर्दा निर्माण उद्यमीहरूले बजारमा चर्को मूल्य वृद्धि गरेको भन्दै आम उपभोक्ताको आक्रोश बढेको हो। बजारमा निर्माणजन्य सामग्री सिमेन्ट, बालुवा गिट्टी, रोडा, फलामे तार, प्लास्टिकका पाइप तथा निर्माण क्षेत्रको फिटिङमा प्रयोगमा आउने सामग्रीको अस्वाभाविक मूल्य वृद्धि भएको छ। पछिल्लो समय व्यापारीहरूले निर्माण सामग्रीको अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाहीको प्रक्रिया सुरु गरेको छ। कोभिडको महामारीबाट रोकिएको विकास निर्माण तथा सर्वसाधारणको घर निर्माणमा प्रयोग हुने सामानको मूल्यले उपभोक्ताको ढाड सेक्ने गरी बढेको छ। निर्माण सामग्रीको मूल्य वृद्धिबाट निकै मारमा परेको गुनासो उपभोक्ता कर्मीको छ। बजारमा भएको मूल्य वृद्धिको विषयमा सरकारका निकायगत रूपमा जसले जिम्मेवारी पाएको छ, जसले ऐन कानुन कार्यान्वयन गर्ने निकाय छ, ती निकायले लिखित रूपमा मौखिक रूपमा उजुरी गर्ने र सञ्चार माध्यम मार्फत खबरदारी गर्ने कुरा हो। त्यो हामीले गरिरहेका छौँ। तर विडम्बना के छ भन्नुलाई भने जसरी 72 सालमा भूकम्पको समयमा पुनर्निर्माणको बखत अन्तर्राष्ट्रिय बजारलाई हवाला दिएर मूल्य बढाउने काम गरिएको थियो, अहिले त्यस्तै गरी कोरोनाको कारणलाई बहानाबाजी गराएर मूल्य बढाउने काम गरिएको छ। बजारमा निर्माण सामग्रीको चर्को मूल्य वृद्धि भएको भन्दै सर्वसाधारण उपभोक्ताको आक्रोश बढेपछि सरकारी नियामक निकाय पनि दबावमा परेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा निर्माण सामग्रीको मूल्य वृद्धि गर्ने उद्यमी तथा व्यापारीहरूमाथि कडा निगरानी भएको जनाएको छ। उपभोक्तालाई अस्वाभाविक मूल्य लिने व्यापारी तथा हार्डवेयर व्यवसाय सञ्चालन गर्ने जोसुकै पनि कारबाहीको दायरामा आउने वाणिज्य विभागले जनाएको छ। गुनासोलाई प्राथमिकता दिएर निर्माण सामग्री पसलहरूमा हामी गएर दैनिक हेर्ने र व्यवसायलाई अटेन्सन गराउने काम हाम्रो भइरहेको छ एउटा पाटोबाट भने। अर्को पाटोबाट कागजातहरू भन्सारसँग सम्बन्धित
र उनीहरूका प्रडक्सनसँग सम्बन्धित सम्पूर्ण कागजातहरू ल्याएर हामीले एनालाइसिस गरिरहेका छौँ। त्यो एनालाइसिसले जति बेला जसलाई जस्तो किसिमको दोषी ठहराउँछ त्यो दोषी उप कानुन बमोजिमको कारबाही चाहिँ हामी गर्छौँ। बजारमा दैनिक जसो निर्माण क्षेत्रमा प्रयोग हुने निर्माण सामग्रीको मूल्य वृद्धि र कम गुणस्तरको कारण उपभोक्ता ठगिएका छन्। सरकारले स्थानीय तहलाई पनि समन्वय गरेर विभिन्न टोल तथा बजारमा खुलेका निर्माण सामग्रीको हार्डवेयर पसलहरूमाथि कडा निगरानी गर्न सकेन भने उपभोक्ता चर्को मूल्यबाट ठगिन सक्छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले पहिलो जित निकालेको छ। क्लबले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटको फराकिलो अन्तरले पराजित गरेको हो। कीर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम 33 ओभर 1 बलमा 110 रनमा अल आउट भयो। खराब सुरुवात गरेको सुदूरपश्चिमका ओपनर सन्तोष भट्ट खाता खोल्न नपाउँदै आउट भएका थिए। त्यसपछि दोस्रो विकेटका लागि खड्क बोहरा र सञ्जु धामीले 80 रनको साझेदारी गरे। सञ्जु व्यक्तिगत 35 रनमा आउट भएपछि सुदूरले दोस्रो विकेट गुमायो। सुदूरपश्चिमका लागि खड्क बोहराले 40 रन बनाए भने सञ्जुले 35 रन जोडे। यस्तै अरुण ऐरीले 13 रन बनाउँदा अर्जुन साउदले 10 रन बनाए। बाँकी खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। जवाफमा पुलिसले 17 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। पुलिसको जितमा सुनिल धमला र कुशल भुर्तेलले 97 रनको उत्कृष्ट साझेदारी गरे। सुनिल धमला 57 रनमा आउट भए भने कुशल भुर्तेलले अभिजित 51 रन बनाए। जितसँगै पुलिसले 2 खेलमा 2 अङ्क जोडेको छ। समूह बी मा रहेको पुलिस पहिलो खेलमा बागमती प्रदेशसँग पराजित भएको थियो। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो। यस्तै बुधबारको अर्को खेलमा प्रदेश 1 लाई 4 विकेटले पराजित गर्दै त्रिभुवन आर्मी क्लब सेमिफाइनल नजिक पुगेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले प्रदेश 1 ले 41 ओभर 1 बलमा 131 रनमा अल आउट भएको थियो। प्रदेश 1 का लागि विवेक मेहताले सर्वाधिक 50 रन बनाए भने फिरदोस अन्सारीले 32 रन तथा दीपक पासवानले 19 रनको योगदान दिए। बलिङमा आर्मीका साहब आलमले 4 तथा आकाश चन्दले 3 विकेट लिए। 132 रनको लक्ष्य पछाएको आर्मीले 29 ओभर 5 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। खराब सुरुवात गरेको आर्मीका ओपनर अनिल मण्डल 0 रनमै आउट भएका थिए। त्यसपछि लोकेश बम पनि 13 रनमा पभेलियन फर्किए। त्यसै हरि चौहान 8 रनमा आउट हुँदा कप्तान विनोद भण्डारी मात्र 5 रनमा पभेलियन फर्किए। 5औं विकेटका लागि रोहित पौडेल र भीम सार्कीले अर्धशतकीय साझेदारी गरेपछि टिमको पारी सम्हालिएको थियो। रोहित व्यक्तिगत 36 रनमा आउट भए। त्यसपछि भीम सार्कीले 29 र राजेश पुलामीले 24 रन बनाउँदै आर्मीलाई जित दिलाएका थिए। जितपछि आर्मी 3 खेलमा 6 अङ्क बनाउँदै सेमिफाइनल नजिक पुगेको छ। काठमाडौँमा सुरु भएको राष्ट्रिय महिला लीग फुटबलको पहिलो खेलमा 2 विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको उद्घाटन खेलमा आर्मी र पुलिसले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न नसक्दा खेल गोल रहित बराबरीमा सकिएको हो। बराबरीसँगै आर्मी र पुलिसले 1-1 अङ्क बाँडेका छन्। प्रतियोगिताको दोस्रो दिन बिहिबार 2 खेल हुनेछन्। पहिलो खेलमा साबिक विजेता एफएफले चन्द्रपुरको सामना गर्नेछ भने दोस्रो खेलमा विराटनगर महानगरपालिका र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल एन्फा मैदानमा हुनेछ। पहिलो पटक डबल राउन्ड रोबिनको आधारमा सुरु भएको महिला लिगमा 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख प्राप्त गर्नेछन् भने दोस्रोले 8, तेस्रोले 5 तथा चौथो टोलीले 3 लाख प्राप्त गर्ने एन्फाले जनाएको छ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 थान स्कुटर प्राप्त गर्दा विधागत उत्कृष्ट खेलाडीले जनही 50,000 प्राप्त गर्नेछन्। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। संविधानको मर्म र भावना कुल्चिए जनताको अदालतमा जाने नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। आफ्नै पार्टीको नेताले संविधानको मर्म र भावनालाई कुल्चने अवस्था आउनु दुर्भाग्य भएको भनाए।
संसद विघटन विरुद्ध काङ्ग्रेसले भोलि देशका सबै वडाहरूमा प्रदर्शन गर्ने, सरकार विरुद्धको प्रदर्शनलाई सबैले ऐक्यबद्धता प्रकट गर्दै सहभागी भइदिन सभापति देउवाको आह्वान। काठमाडौँमा नेकपा प्रचण्ड माधव समूहले संसद विघटन विरुद्ध मोटरसाइकल र्याली निकाले, माघ 9 गते शक्ति प्रदर्शन गर्ने तयारी। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदनमाथिको बहसका लागि अधिवक्ताहरूलाई आधा घण्टाको समय दिइयो, आधा घण्टा समय कम भएको अधिवक्ताहरूको जिकिर। कृषिमा वैदेशिक लगानी गर्ने तत्काल रोक्न सर्वोच्चको अन्तरिम आदेश। कृषिका प्राथमिक क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्नुको कारण 15 दिनभित्र बुझाउन सरकारलाई निर्देशन। पछिल्लो 24 घण्टामा नेपालमा थप 318 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणका कारण थप 6 जनाको मृत्यु। गत 24 घण्टामा 383 जना कोरोना मुक्त। नेपालमा कोरोना मुक्त हुनेको कुल सङ्ख्या 2,62,642 पुग्यो। भारतले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप दिने, भोलि खोप नेपाल ल्याइने। आजदेखि प्रदेश 1 को हिउँदे अधिवेशन सुरु, 3 मिनट बसेर पहिलो बैठक स्थगित। नागरिक एप प्रति प्रयोगकर्ताको आकर्षण बढ्यो, 5 दिनमा 3,11,000ले गरे डाउनलोड। बेलायतबाट नेपाली नागरिक र एनआरएनलाई शर्तसहित आउन अनुमति, बेलायत स्थित कूटनीतिक नियोगको सिफारिसमा नेपालमा प्रवेश अनुमति लिनुपर्ने। बिहिबारदेखि तातोपानी नाका 3 साताका लागि बन्द हुने, सीमामा रहेको मितेरी पुल पुनर्निर्माण गर्नका लागि नाका बन्द गरिएको भनाइ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा 536.5 ग्राम खैरो हेरोइन सहित 9 जना पक्राउ, 6,71,500 रुपैयाँ नगद र 7.5 ग्राम एम्फेटाइमन आइस ड्रग समेत बरामद। बालुवाटार जग्गा प्रकरणमा 6 पूर्व मन्त्री र 2 मुख्य सचिव सहित 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने सिआइबीको निष्कर्ष, अनुसन्धान अन्तिम चरणमा पुगेको भनाइ। मानव अधिकार आयोगको अध्यक्ष हुँ भनी 15 लाख ठगी गर्ने पक्राउ, पक्राउ पर्नेमा सङ्खुवासभा 5 खान गाउँपालिका 5 का तुलसी थापा। मनाङमा निर्वाचनको तयारी सुरु, आगामी निर्वाचनका लागि 28 वटा मतदान केन्द्र निर्धारण। सुदूरपश्चिम प्रदेश सभा गठन भएको 3 वर्ष पुरा, 42 वटा विधेयक पारित। बुधबार शेयर बजार 15 अङ्कले बढ्यो, 1,59,00,000 किता शेयर किनबेच, 6 अर्बको कारोबार। 10 महिनापछि नेपाली महिला फुटबल टोली खेलमा फर्क्यो। बुधबार राष्ट्रिय महिला लिग अन्तर्गत 2 विभागीय टोली आर्मी र पुलिस क्लब बीच खेल बराबरीमा सम्पन्न। प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको पहिलो जित, सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित, प्रदेश 1लाई हराउँदै आर्मी सेमी फाइनल नजिक। चीन सरकारले बेपत्ता बनाएको भनिएका ज्याकमा सार्वजनिक भएसँगै उनको कम्पनीको सेयर मूल्य 5 गुणाले बढ्यो। ट्रम्पको विदाईबारे इरानले दियो प्रतिक्रिया, एक अत्याचारी शासकको अन्त्य भएको भनाइ। कार्यकाल सकिनै लाग्दा ट्रम्पद्वारा 73 जनाको सजाय माफ, लडाईँ सुरु भएको प्रतिक्रिया। र अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा बाइडनले आज पदभार ग्रहण गर्दै ट्रम्प कार्यक्रममा नजाने। अब एउटा रोचक प्रसङ्ग। रुसमा प्रचलित अर्थोडक्स क्रिस्चियनिटीमा जनवरी महिनामा मनाइने एपिफेनी नामक पर्वमा मानिसहरू चिसो पानीमा डुबुल्की लगाउने गर्छन्। धर्मनिष्ठ व्यक्तिका रूपमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि चिसो पानीमा स्नान गरेका छन्। एपिफेनीको अवसरमा रुसीहरूले नदी वा तलाउमा हिउँले ढाकिएको पानीमा डुबुल्की लगाउने गर्छन्। यसै दिन जिजस क्राइस्टले जोर्डन नदीमा डुबुल्की लगाएको मान्यता छ। एपिफेनीको मध्यरातमा सबै पानी पवित्र बन्ने र मानिसका पाप पखालिने रुसीहरूको विश्वास छ। 16औं शताब्दीदेखि चलेको यो परम्परालाई अनुसरण गर्दै पुटिनले पनि पाप पखाल्न निकै चिसो पानीमा डुबुल्की लगाएका हुन्। पुटिनलाई पार्किन्सन रोग लागेको र सन् 2021 को अन्त्यसम्ममा राजीनामा दिएर अर्को व्यक्तिलाई राष्ट्रपति बनाउन लागेको भनी बेलायतका ट्याब्लोइड पत्रिकाहरूले खबर दिएकोमा भ्रम चिर्नका लागि पुटिनले चतुरताका साथ एपिफेनीको अवसरलाई सदुपयोग गरेका हुन्। उनले नीलो प्यान्ट लगाएर डुबुल्की मारेका थिए। नीलो रङ पुटिनका विरोधी एलेक्सी नावल्नीको रङ हो। नीलो रङमा पानीमा डुबाएर उनले आफूसँग जोडी खोज्ने सबैलाई डुबाइदिने संकेत दिएको बताइएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतले उपलब्ध गराउने कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप बिहिबार नेपाल आइपुग्ने, पहिलो चरणमा फ्रन्टलाइनमा खटिएकालाई
दिइने। मुठभेडको मुखमा पुगेको प्रदेश 1 को प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव अन्य अनुमति। भोलिबाट सदनको 6 महिना कट्ने भएको हुनाले हामीले आजै सदनलाई सुरुवात गराएका छौँ। संसद विघटन विरुद्ध रिट निवेदनमाथिको बहसका लागि अधिवक्ताहरूलाई आधा घण्टाको समय दिइयो। आधा घण्टा समय कम भएको अधिवक्ताहरूको जिकिर। प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको पहिलो जित। सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। प्रदेश 1 लाई हराउँदै आर्मी सेमिफाइनल नजिक। र सकियो डोनाल्ड ट्रम्पको कार्यकाल। अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा बाइडेनको शपथ ग्रहण आज। ट्रम्प भने कार्यक्रममा नजाने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, के प्रचण्ड माधव नेपाल ओलीका विकल्प हुन् भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसन मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।